प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ कि नेपालको स्वास्थ्य सेवा र त्यसको प्रभावकारिताका सन्दर्भमा धेरै खालका चर्चा र परिचर्चा हुन्छन्। यसै सेरोफेरोमा खास गरी यो क्षेत्रको सबैभन्दा ठुलो र महत्त्वपूर्ण सरकारी अस्पताल प्रादेशिक अस्पताल र यसको सेवा सुविधादेखि यहाँको व्यवस्थापन पक्षका सन्दर्भमा पनि आज हामी चर्चा गर्दैछौँ। निकै धेरै नागरिकहरूले सेवा लिने लिइरहेको र त्यसलाई अझ विस्तार गर्ने एउटा नागरिकहरूको प्रेसर त्यो ढङ्गको पनि अवस्था रहेका कारणले यो अस्पतालका सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि भर्खरै मात्रै अस्पतालको एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएका लुम्बिनी प्रादेशिक अस्पतालका डक्टर इन्द्र ढकाल जो मेडिकल सुपरिन्टेन्डेन्टका रूपमा नियुक्त हुनुहुन्छ र उहाँको नेतृत्वमा अस्पतालले अब आफूलाई कसरी अगाडि बढाउँदैछ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो अतिथिका रूपमा डक्टर इन्द्र ढकाल हुनुहुन्छ। सबैभन्दा पहिला अतिथिज्यूलाई हार्दिक स्वागत छ। नमस्ते। सबभन्दा पहिला यहाँलाई हार्दिक बधाई पनि छ कि एउटा यो प्रदेशको गौरवकै रूपमा रहेको आयोजना के यो अस्पताल लुम्बिनी प्रादेशिक अस्पतालको एउटा महत्त्वपूर्ण जिम्मेवारी अथवा त्यसको चाहिँ नेतृत्वकर्ताका रूपमा जिम्मेवारी पाउनु भएको छ। यो सुरुवाती चरणमा चाहिँ यहाँले के अनुभव गर्नुभयो कि यो अस्पतालको अहिलेको अवस्थाका सन्दर्भमा चाहिँ कस्तो खालको परिस्थितिका बिचमा यहाँले यसलाई ड्राइभ गर्दै हुनुहुन्छ? धन्यवाद। सर्वप्रथम त म बुद्ध टेलिभिजनलाई आजको यस कार्यक्रममा मलाई केही शब्द केही सुझावहरू र हाम्रो कार्ययोजना सम्बन्धी राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यसै अवसरलाई प्रयोग गर्दै मलाई मेसोमा नियुक्ति गर्नुभएको हुनाले नियुक्ति गर्नुभएकोमा चाहिँ केन्द्रीय सरकार प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रीज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र मूलत एउटा जुन यो प्रादेशिक अस्पताल छ यो भन्नुपर्दाखेरि 13 जिल्लालाई कभर गर्ने यस प्रदेशकै सबभन्दा ठुलो प्रादेशिक अस्पताल हो र विगत सरकारदेखि नै यसलाई चाहिँ गौरवको योजनाको रूपमा चाहिँ हाम्रो प्रादेशिक अस्पताललाई चाहिँ अगाडि बढाइएको अवस्था छ। यी कुरा भनिरहँदा अवश्य नै अब प्रेसर त हुनेछ र यसलाई चाहिँ एउटा चाहिँ चुनौती र अवसरको रूपमा लिएर बढ्ने चाहिँ एउटा सोचको साथ अगाडि बढेको छु र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि के छ भन्दाखेरि यस भेगका प्रदेशका धेरै बिरामीहरू हामीकोमा ठोकिने उपचारको निम्ति ठोकिने अवस्था र धेरै आशा आस्था राखेर बिरामीहरू आउने भएको हुनाले उनीहरूको उपचार सेवा उनीहरूले पाउने जुन स्वास्थ्य सेवालाई उहाँहरूको आवश्यकता अनुसार उहाँहरूको इच्छा अनुसार सोचाइ अनुसार पुर्याउने काम अत्यन्तै चुनौतीपूर्ण छ र सम्पूर्ण सबैको यसमा सहयोग रह्यो भने त्यो काम असम्भव पनि छैन र हामीले चाहिँ त्यसलाई नै एउटा नमुनाको हस्पिटल प्रादेशिक हस्पिटललाई एउटा नमुनाको हस्पिटल बनाउनु पर्छ भन्ने एउटा मान्यताको साथ आएको हो र त्यसैमै निरन्तर रहनेछ। अब झन्डै 100 वर्षभन्दा लामो समय इतिहास रहेको यो अस्पताल हिजो कुन अवस्थामा स्थापना भएर आज योसम्म आइपुग्दाखेरि यहाँले भने चाहिँ यो पश्चिम क्षेत्रकै एउटा स्वास्थ्यको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा यो स्थापित छ र यो प्रेसरलाई थेग्नका लागि चाहिँ हामीसँग अहिले भएका पूर्वाधार जनशक्ति लगायतको समायोजन चाहिँ कसरी तालमेल मिलाउन सकिन्छ? किनभने प्रेसर अथवा त्यहाँ सेवा लिन आउने सेवाग्राहीहरूको सङ्ख्या हेर्दाखेरि चाहिँ दिन दुगुना बढ्दैछ। यो 100 वर्षभन्दा पुरानो जुन हाम्रो हस्पिटल हो यसको विगत इतिहास हेर्ने हो भने एउटा चाहिँ सानो एउटा हस्पिटल डिस्पेन्सरीबाट सुरु भएर आजको अवस्थामा आएको र स्वास्थ्य क्षेत्रमै विश्वमा हेर्दाखेरि के देखियो भन्दाखेरि स्वास्थ्य क्षेत्रमाथिको लगानी पूर्वाधार विकासमा चाहिँ विकसित देशहरू पनि धेरै पछाडि रहेछन् भन्ने कुरा यो कोरोना कोभिडको महामारीले देखायो। अमेरिका जस्ता बेलायत जस्ता जो चाहिँ चन्द्रमामै गएर हामी छुट्टै बस्ती बसाल्छौँ भन्ने देशहरूले पनि आफ्नो देशमा भएका जनतालाई सुगम उपचार गर्न सक्ने अवस्थामा उनीहरू डेभलपमेन्ट भइसकेका रहन्छन्
र कोभिडले चाहिँ एउटा अवसरको रूपमा पनि स्वास्थ्य क्षेत्रलाई विकासको निम्ति विकसित देशदेखि लिएर हामी जस्ता अल्प विकसित देशहरू विकासोन्मुख देशहरूलाई पनि एउटा स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्छ है स्वास्थ्य क्षेत्र चाहिन्छ र स्वास्थ्य क्षेत्रमा लगानी गरेर जानुपर्छ र स्वास्थ्य नै सबभन्दा ठुलो कुरो रहेछ अन्तिम कुरा भन्ने चाहिँ एउटा मेसेज चाहिँ दिएर गयो कोभिडले त्यसैको अनुरूप नै हामीले चाहिँ प्रदेश सरकारले चाहिँ यसलाई गरिमाको योजनामा राखेर अहिले चाहिँ हामीलाई विभिन्न चरणहरूमा चाहिँ हाम्रो चाहिँ पूर्वाधार विकासमै अहिले गइराखेका छौँ कोभिडको बेलामा पनि अस्थायी रूपमा यो प्रदेशको निम्ति हामीले चाहिँ धागो कारखानामा अस्थायी कोभिड हस्पिटल इमिडिएट सञ्चालन गर्नुपर्ने थियो त्यसलाई सञ्चालन गऱ्यौँ त्यसपछि अहिले चाहिँ हामीले थाई संरचना थाई कम्प्लिट त भएको छैन बन्दै गरेको एउटा संरचनामा एउटा फ्ल्याटमा लिएर आएर चाहिँ हामीले त्यहाँ राखेका छौँ र यस्तै किसिमका विभिन्न सेवाहरूलाई समय सापेक्ष बनाउन जनमुखी बनाउनको निम्ति विभिन्न किसिमका निर्माणका कामहरू बढ्ने चरणमा छ 10 तले 1200 हस्पिटलको जुन डिपिआर को चरणमा छ र अस्ति शुक्रबार मात्रै हामीले चाहिँ त्यसको चाहिँ सार्वजनिक सुनवाई इन्भाइरोमेन्टल सर्वे अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेका छौँ र भएका भवनहरू सँगसँगै सेवालाई भवनले मात्र सेवा नदिने हुनाले सेवालाई चुस्त दुरुस्त बनाउनको निम्ति जनशक्ति उत्पादन उनीहरूलाई तालिम प्रबन्धन र आवश्यकता अनुसारको जनशक्ति रिटेन गर्नतर्फ पनि हामी लाग्नेछौँ डाक्टर अब कोभिडमा त यहाँले प्रसङ्ग जोडिहाल्नुभयो कि हामी स्वास्थ्य क्षेत्रमा कहाँ रहेछन् भन्ने कुरा चाहिँ छर्लङ्गै भयो अब हिजो चाहिँ सडकका लागि पुलका लागि अरू विकास आयोजनाका लागि चाहिँ बजेट माग्ने जुन ट्रेन्ड थियो अब स्वास्थ्य संरचना चाहिँ चाहिँदो रहेछ भन्ने एउटा फिल त भएको छ होइन त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्न चाहिँ कसले के गर्नुपर्छ यहाँको एउटा चिकित्सकीय नजरले देखेको कुरा चाहिँ के हो किनभने यस्ता विपत्ति त फेरि पनि नआउला भन्न सकिँदैन होइन अरू चरण पनि आउन सक्छन् त्यस कारणले हामीले कसले के गर्नुपर्छ अब जुन कोभिडै भन्दा पनि जुन सरुवा रोग जुन एक आस्पाबाट अर्कोमा सर्ने रोग जुनले चाहिँ महामारीको रूप लिन सक्छ यिनीहरूको निम्ति तयारीको कुरा भयो र दोस्रो तथ्याङ्कै हेर्ने हो भने सबभन्दा बढी चाहिँ नसर्ने खाले रोगका बिरामीहरू बढ्दछन् अहिले प्रेसर मधुमेहका बिरामीहरू हाइपरटेन्सन भयो मधुमेह भयो क्यान्सरका बिरामीहरू मुटुका बिरामीहरूले चाहिँ तथ्याङ्कमा चाहिँ सबभन्दा बढी ठाउँ ओगटेका छन् र यसै बिचमा चाहिँ जुन सरुवा रोग इन्फेक्सियस डिजिजले हो यसले पनि रोग गरेको छ अब नसर्ने रोगको निम्ति चाहिँ प्रिभेन्टिभ मेजर्सहरू लगायतका अन्य कुराहरूमा चाहिँ सरकार चाहिँ स्वास्थ्य चाहिँ पहिलेदेखि सचेत रहेको छ र त्यसमा लागिराखेको छ मन्त्रालय लगायत सम्पूर्ण कुरा र यस्ता खाले अकस्मात आउने विपत्तिहरूको रोकथामका निम्ति चाहिँ एउटा चाहिँ इमर्जेन्सी टिम जुनसुकै बेला पनि एउटा सरकार मातहतमा स्वास्थ्य मन्त्रालय मातहतमा र सिडिओ मातहतमा चाहिँ एउटा चाहिँ इमर्जेन्सी रेस्क्यु टिमहरू ठुला डिजास्टरहरू हुँदाखेरि पहिरो जाँदा भुइँचालो आउँदाखेरि बाढी पहिरो ग्रसित हुँदाखेरि त्यस्ता कुरोमा मोबिलाइजेसन गर्नलाई पावर अधिकार सम्पन्न स्वास्थ्यसँग समन्वयकारी भूमिका खेल्ने एउटा त्यो चाहिन्छ र दोस्रो कुरो पूर्वाधार र जनशक्ति नै हो र पूर्वाधार र जनशक्तिको हेर्दाखेरि अब के देखिया छ भन्दाखेरि अब विकसित देशमा त अवस्था त्यस्तो रहेछ होइन अल्प विकसित हाम्रा देशहरूमा पनि समय समयमा जस्तो ONM सर्वेहरू गरेर हस्पिटलहरूलाई अपग्रेड गर्ने लिएर जाने त्यो अनुसार दक्ष जनशक्ति उत्पादन गरेर तयारी अवस्थामा राख्ने बाहेक अरू विकल्प चाहिँ रहँदैन अब यो जुन ढङ्गको स्वास्थ्य क्षेत्रमा राज्यको लगानी छ बजेटमै हेर्ने हो भने पनि बिलो 10 भन्दा तलै देखिन्छ होइन अब प्रदेशकै कुरा गर्ने हो भने पनि एउटा गौरवकै प्रोजेक्टका रूपमा यो अस्पताललाई लिएको छ हामीलाई हाम्रो सोचको समस्या हो कि बजेटको समस्या हो यो क्षेत्र स्वास्थ्य क्षेत्रलाई हामीले एक्टिभ राख्न चाहे सरुवा रोग हो अथवा अरू नियमित खालका रोगहरू हुन् किनभने मान्छे त रुख मुनि बसेर उपचार गर्ने परिस्थिति त अहिले पनि छन् त कपिलवस्तुमा भर्खर देखिएको एउटा हैजाकै पुष्टि करिब करिब भयो होइन रुख मुनि मान्छेले उपचार गरे हाम्रो स्वास्थ्य प्रणाली त कहाँ छ भन्ने प्रश्न त उठ्छ नि त अत्यन्तै सान्दर्भिक कुरो ल्याउनु भयो किन भन्दाखेरि म यहाँको लुम्बिनी प्रादेशिक हस्पिटलको मेसु सँगसँगै म चाहिँ यहाँ नेपाल चिकित्सक सङ्घ लुम्बिनी प्रदेशको चाहिँ अध्यक्ष पनि हुँ त्यो कुराले के भइराखेको छ भन्दाखेरि स्वास्थ्यमा
राज्यको लगानी हुनुपर्छ भनेर हाम्रो माग बारम्बार पहिलेदेखि आइराखेको हो। 4-5% हुने जुन स्वास्थ्यमाथिको लगानी छ टोटल बजेटको, त्यसलाई चाहिँ बढाएर न्यूनतम 10% चाहिँ पुर्याउनुपर्छ राज्यले भनेर चाहिँ हाम्रो माग रहेको थियो। अहिले कोभिडको कारणले गर्दा चाहिँ यो 2 वर्षको बजेट र हालको बजेटमा चाहिँ राष्ट्रिय उसमा चाहिँ लगभग 8% जतिमा चाहिँ बढेको छ, त्यो पनि एउटा थोरै बढेको छ, त्यो पनि एउटा पोजिटिभ किसिमले हामीले लिएका छौँ। र दोस्रो हाम्रो प्रदेशको बजेट हेर्दाखेरि प्रदेशले चाहिँ 10 हाराहारीमा विनियोजित गरेका छ यो पटक स्वास्थ्यमा बजेट। तर यसमा बुझ्नुपर्ने पाटो मूलत पाटो के छ भन्दाखेरि स्वास्थ्यमा जुन बजेट एलोकेटेड छ, अहिले पनि म मेसु भएर हेरिरहँदा अहिले हामीले एलोकेसन भएको बजेटहरू धेरै जसो बजेट चाहिँ पूर्वाधार विकासमै छन्। भवन बनाउन, हस्पिटलभित्रको बाटो बनाउन, मरम्मत गर्न, ती खालेमा धेरै खाले बजेटहरू हाम्रो सकिने अवस्था छ। र राज्यले हुन पूर्वाधार बिना अन्य काम त हुँदैन, तर जनशक्ति परिचालन गर्नको निम्ति र सर्वसुलभ जनतालाई चाहिँ सस्तो स्वास्थ्य सेवा प्रदान गर्नको निम्ति चाहिँ आवश्यक पर्ने बजेटको चाहिँ अहिले पनि प्रदेश सरकारबाट जुन विनियोजित बजेट छ, लुम्बिनी प्रदेश अस्पताललाई त्यो चाहिँ रकम यथेष्ट छैन। मैले मुख्यमन्त्रीज्यूका लगायत स्वास्थ्य मन्त्रीज्यू सम्बन्धित फाँटहरूमा पनि त्यो जानकारी गराइदिएको छु। के छ भन्दाखेरि बजेट आउने कुरो हाम्रो जुन कन्स्ट्रक्सन चलिराखेको छ त्यसलाई मात्र पुग्यो भने हामीसँग अहिले चाहिँ 700 हाराहारीमा कर्मचारीहरू हुन्छ कोभिडले गर्दा, उनीहरूलाई सञ्चालनको निम्ति हस्पिटल मेन्टेन र कर्मचारीको चाहिँ जुन तलब भत्ता छ रेगुलर खर्च हुने कुरा छ त्यो उठाउनुपर्ने दायित्व यदि हस्पिटलमाथि आयो भने हामीले त आम उपभोग्य जनताबाटै लिने हो। उहाँहरूसँग लिँदाखेरि अहिले लास्ट 1 वर्ष हेर्दाखेरि लास्ट 1 वर्षको जुन हाम्रो हस्पिटलको दर रेट छ त्यो हेर्दाखेरि विगत वर्षको भन्दा अहिले मैले सरसर्ती हेर्दा 200-400% बढेको देखेको छु। 2-3 वर्ष अगाडिको जुन हाम्रो ल्याबका परीक्षण दरहरू थिए, एक्सरेका रेटहरू थिए, बेड चार्जहरू थिए, अपरेसनका शुल्कहरू थिए, जुनमा चाहिँ प्रत्यक्ष आम जनता त्यहाँ सस्तो छ, सहज छ र गुणस्तरीय सेवा पाउँछु भनेर जो गएका छन् त्यो पाटोमा उनीहरू चाहिँ अहिले चाहिँ मर्कामा परेको अनुभव गरिराखेका छन्। र त्यो प्रति हामी त सचेत छौँ, प्रदेश सरकार राज्य पनि सचेत हुनुपर्छ। यसमा चाहिँ प्रदेश सरकार कसरी आउन मैले अनुरोध गरेका छु भन्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरूले राज्यको जुन संविधानमा जुन हामीले समेटिएको छ कि स्वास्थ्य र शिक्षा जहिले पनि नितान्त निशुल्क हामी वेमा जानुपर्छ भनेर राज्यले जुन दायित्वको रूपमा लिएको छ त्यसको निम्ति सरकार अगाडि आएर तपाईँहरूले कर्मचारी र रेगुलर तर्फ गर्नको निम्ति तपाईँहरूको वार्षिक बजेट कति छ त्यो बजेटको जिम्मा दायित्व हामी राज्यले लिन्छौँ। तपाईँहरूले चाहिँ राज्यले जनतालाई सर्वसुलभ रूपमा यसरी अगाडि बढ्नुहोस् भनेर राज्य अगाडि बढेर आउँछ भने हस्पिटल निशुल्क गर्नेतर्फ हामी लाग्ने अठोटमै छौँ र यो तर्फ चाहिँ राज्य सरकार चाहिँ अगाडि बढ्नुहोस् चाहिँ जस्तो बाहिर चाहिँ अस्पतालका नियमित आमदानीका स्रोतहरू यो सर्टरहरू थियो यसका कारणले कम भयो र अस्पतालले सेवाग्राहीलाई चाहिँ शुल्क बढायो भन्ने चाहिँ आरोप पनि छ। त्यही कुरालाई म जोड्न चाहन्छु। के छ भन्दाखेरि हस्पिटल सञ्चालनको निम्ति स्रोत चाहिन्छ, अवश्य नै चाहिन्छ। सर्टरको कारणले हस्पिटलको स्रोत भओस् या राज्यले त्यसको दायित्व लिएर स्रोत भर्ना गरेर भओस् जसरी पनि हामीलाई चाहिँ हस्पिटल सञ्चालनको निम्ति स्रोत चाहियो, स्रोत जुनसुकै माध्यमबाट। स्रोतको अपुग्ता भयो भने हस्पिटलले के गर्नुपर्ने हुन्छ आफ्नो इन्कम जेनेरेट गर्नतर्फ उसको ध्यान बढी जाने भयो स्वाभाविक रूपले। त्यो भएपछि के भयो भन्दाखेरि इन्कम जेनेरेट गर्न बढी ध्यान गइसकेपछि अन्य कुराबाट त हुने भएन, हामीले सेल गर्ने त स्वास्थ्य सेवा नै सेल गर्ने हो। स्वास्थ्य सेवाको दर बढेको छ, लास्ट 2 वर्षमा बढेको छ, त्यसले गर्दा प्रत्यक्ष रूपमा असर परेको छ। र यसै कुरालाई चाहिँ मैले अर्को चिकित्सक सङ्घको तर्फबाट पनि के जोड्न चाहेँ भन्दाखेरि स्वास्थ्य सेवाको हकमा निजी सङ्घ संस्थाहरूमा पनि असमानता छ। एउटै अपरेसन कहीँ 7-8 हजारमा 10 हजारमा हुन्छ भने कहीँ चाहिँ त्यसलाई 40-50 हजार लिने, विभिन्न सङ्घ संस्थासँग आबद्धता जनाएर ती सङ्घ संस्थाका चाहिँ बिरामीहरूलाई आफ्नो संस्थामा लिएर गएर राज्यसँग चर्को वसुल गर्ने, जस्तो भलाइको होस् भयो, त्यसपछि यातायात व्यवसायी सङ्घहरू लगायतका दुर्घटनाका केसहरू लगायत सम्बन्धित विभिन्न कुराहरूमा चाहिँ कस्तो एउटा टेन्डेन्सी चलेको छ भन्दाखेरि चर्को रेट लिने,
त्यसबाट चाहिँ केही आर्थिक लाभका कुराहरू पनि होलान् अब ती कुरा राज्यले कोट्याउने कुरा भयो र त्यसमा पनि के छ भन्दाखेरि आखिरी ती जुन हाम्रा सार्वजनिक संस्थाहरू छन् सरकारी संस्थाहरू छन् भलाइकोषहरू छन् तिनीहरूको ले जुन खर्च गर्ने रकम हो त्यो आम जनताको ट्याक्सबाटै उठेको रकम हो आम जनताले उठाएर दिएको रकम हो एउटा हामीले विगतमा हेरेका थियौँ यहाँ पनि जस्तो दुई तिनवटा हस्पिटलमा उहाँहरूले बिरामी पठाइरहँदाखेरि जुन हस्पिटलमा कम शुल्कमा उपचार भएको थियो र यो कुनै हस्पिटलमा चाहिँ अत्यधिक चर्को शुल्कमा उपचार भएकोमा गर्दाखेरि भनौँ न सस्तो हस्पिटलमा जाँदाखेरि तिन गुणासम्म बढी सङ्ख्यामा क्लाइन्टले उपचार पाउने तथ्याङ्क देखियो यदि त्यस्ता खाले हस्पिटल या चाहिँ सार्वजनिक सरकारी हस्पिटलमा ती खाले संस्थाले प्रमोट गर्ने बित्तिकै राज्यको दुई तिहाई पैसा त विकास योजनामा लगाउन पाइयो अन्य काममा लगाउन पाइयो यसलाई चाहिँ त्यसरी पनि जोड्न जरुरी छ अब डाक्टर साहब यो लुम्बिनी प्रादेशिक अस्पतालमा जुन ढङ्गको सेवा प्रवाह भइरहेको छ जति प्रकारका रोगहरूको उपचार हामीले गरेका छौँ यसबाहेक पनि ठुलो एउटा चाहिँ सङ्ख्या चाहिँ हाम्रो प्रदेशभन्दा बाहिर बुटोलभन्दा बाहिर अथवा चाहिँ देशभन्दा बाहिर जानेसम्मको पनि परिस्थिति छ हामीले हामी कहाँ नै अरू धेरै खालका उपचारहरू पनि यही गर्नुपर्छ भन्ने ढङ्गको योजना चाहिँ तपाईँहरूको के छ हामी चाहिँ अहिलेको जुन टिम छ यो कुरामा चाहिँ हामी चाहिँ सचेत रहेर सुरुबाट नै त्यही किसिमले हामी लागिराखेका छौँ गौरवको योजना पुरा भइरहँदासम्म जसरी हाम्रा नेपालका बिरामीहरू दिल्ली मेदान्ता एम्स लगायत ठुलो ठाउँ जान सके नसके पनि इन्डियाका उत्तर प्रदेशहरू बिहारका जुन एरियाहरूतिर इन्डियाका जुन सुगम ठाउँहरूतिर या यहाँबाट हामी काठमाडौँ जान्छौँ त्यो कुरालाई त्यो भेगका मान्छेलाई चाहिँ हामीतर्फ आकर्षित गर्नुपर्छ हामीतर्फ ल्याउनुपर्छ भन्ने कुरामा त्यही कुरामा हामी सचेत लगाएर आगे अगाडि बढेका छौँ र यसलाई चाहिँ हामीले इमिडिएट सर्ट टर्म र लङ टर्म पोलिसी तिन किसिमका प्रोग्रामहरू अगाडि लिएर बढ्ने कुरामा अगाडि बढेका छौँ अहिले म मेसु भइसकेपछि भएकै संरचनामा के परिवर्तन गर्न सकिन्छ त भनेर सर्ट टर्म प्रोग्रामहरूमा चाहिँ हामीले चाहिँ अहिले जस्तो इमर्जेन्सी बिरामी आएर दुःख पाएर ठोक्किने इमर्जेन्सीमै हो प्रेसर सुगरका बिरामी ओपिडीमा गएर पाँच मिनट उहाँहरू लाइनमा बसेर उपचार लिँदाखेरि उहाँले दुःख मान्नुहुन्न तर इमर्जेन्सीमा पुगेका बिरामीको निम्ति हरेक सेकेन्ड क्रिटिकल हुन्छ र धेरै गुनासो आउने जनमानसको चाहिँ गुनासो रहने विभाग पनि इमर्जेन्सी त्यसपछि सूचनाका कुराहरू जानकारी नपाउँदाखेरि सरसफाइका कुराहरू र हाम्रो व्यवहार बोलीचाली यी कुरामा सुधार गरियो भने जनताले चाहिँ सर्वसुलभ र सेवाग्राही मैत्री वातावरणको उ गर्नेछन् भनेर अहिलेको इमर्जेन्सीमा चाहिँ हाम्रो कोभिड पनि त्यहीँ छ नन कोभिड पनि त्यहीँ छ ट्रमा पनि त्यहीँ छ त्यसरी एकै ठाउँबाट उपचार गर्दाखेरि गाह्रो भयो भनेर हामीले चाहिँ अब इमिडिएट इमर्जेन्सीलाई तिन सेक्टरमा डिभाइड गरिदिँदैछौँ कोभिड इमर्जेन्सी हामी छुट्टै सारिदिँदैछौँ नर्मल इमर्जेन्सी त्यहीँ राख्दैछौँ र चोटपटकका ट्रमाको इमर्जेन्सीलाई चाहिँ हामी चाहिँ ट्रमा रुम भनेर छुट्टै कोठा सञ्चालन गरेर आएका बिरामीलाई तिनतिर व्यवस्थित रूपले सेवा गर्ने किसिमले हामी चाहिँ अगाडि लिएर जाँदैछौँ दोस्रो चाहिँ इमिडिएट रूपमा चाहिँ जुन कोरोनाको तेस्रो वेबको एउटा चर्चा चलिराखेका छ युरोपतिर अमेरिकातिर बेलायततिर अघिल्लो साल जस्तै बढ्ने क्रम छ 40-50 हजारको सङ्ख्यामा छन् बढेका छ बुटोलकै तथ्याङ्कले पनि त्यहाँ दसैँ ताका अलिकति बढिया देखाएको थियो एक किसिमको हल्का रेज हो अलार्मिङ चाहिँ छैन अब त्यो दसैँको भिडभाडले गर्दाखेरि हल्का हो या बढ्छ त्यो समयले देखाउँछ भए तापनि तयारी अवस्थामा हामी रहनुपर्छ र अहिले पनि हाम्रो हस्पिटलमा लगभग 300 सिलिन्डर जतिको अक्सिजन कन्जम्सन एभ्रिडे छ र आजकै तथ्याङ्कमा हामीसँग 70 जना जति कोभिडका बिरामी भर्ना अवस्थामा छन् राज्यले चाहिँ के गरेको छ भन्दाखेरि 6 पहिला 4 थियो कोभिड फोकल हस्पिटल अहिले चाहिँ 2 हस्पिटल अरू कपिल वस्तु र अर्को थपेर 6 पुऱ्याएछ सङ्ख्यामा चाहिँ 6 भयो तर अहिले के छ भन्दाखेरि यो हाम्रो लुम्बिनी प्रदेशको सम्पूर्ण बल्क हामीले हिजकै मात्र डाटा निकाल्दाखेरि चाहिँ भेरीमा चाहिँ 8-10 बिरामी भर्ना हुनुहुन्छ कोभिडको क्रिटिकल बिरामी बेलजन्डी 0 भीम 0
चारवटा मध्ये दुईटामा चाहिँ जीरो अवस्था नै छ र हाम्रोमा चाहिँ आइसियुमा पनि 19 जना छन् 20 आइसियुमा पोस्ट कोभिड आइसियुमा 6 मा 6 जना प्याक छन् एचडीयुमा 35 वटा बेडै प्याक छ र इमर्जेन्सी कोभिडमा चाहिँ हाम्रो 17 के रे 15 वटा बेडमा 13 वटा बेड प्याक छ हामीसँग अहिलेको अवस्थामा पनि 3टा बेड मात्रै खालीको अवस्था छ 70 को हाराहारीमा भर्ना बिरामी छन् फिभर क्लिनिकमा आएर घर उपचारमा जाने कुरो छुटै भयो गर्दाखेरि के भन्दाखेरि कोभिडको सेन्ट्रल हस्पिटल या पहिलो हस्पिटल दुवै किसिमले हाम्रोमै सेवा भयो मान्छेलाई कोरोना भएपछि आउने पनि यहीँ भयो आइसियु चाहिँदा आउने पनि यहीँ भयो अस्पतालको विश्वसनीयता पनि त होला नि त हजुर हो किनभने जिरो भएको अस्पतालमा नगएर मान्छे यहीँ बसिरहेछ भने त त्यो पनि तपाईँहरूको एउटा गुडविलकै कुरा होला तर अघि यहाँले आइसियुकै कुरा उठाउनु हो तर लुम्बिनी प्रादेशिक अस्पतालको लामो समयदेखि चलिरहेको जहाँ इमर्जेन्सी सेवा थियो त्यहाँ नागरिकहरू सरसर्ती आफ्ना आफन्त भेट्न अथवा अरू कुनै समस्या भएर जाँदा पनि मान्छे त्यहाँ जाने तर त्यो त्यो वार्ड चाहिँ कोभिड वार्ड बनाइएको रहेछ धेरै मान्छेहरूले गुनासो पनि गरेका थिए यो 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 विषयलाई चाहिँ पूर्वाधारका अभावले हो कि किन त्यसरी हामीले सञ्चालन गर्यौँ एउटा त कस्तो भयो भन्दाखेरि हामीले इमिडिएट गर्नु पऱ्यो हाम्रो जुन तयारी थिएन प्रिपेरनेस थिएन धाउ कारखानासम्म पनि पुग्यो हामी र दोस्रो चरणमा यहाँ ल्याइरहँदाखेरि भएकै इमर्जेन्सीलाई चाहिँ दुई भाग गरेर पहिलाको वेटिङ रुममा उ गरेर चाहिँ हामीले चाहिँ त्यसलाई एड्रेस गरेका थियौँ यसलाई चाहिँ अहिले म जुन आफ्नो कार्य सुरु गरेपछि यस 15-20 दिनमै मैले एउटा योजनासित त्यो अगाडि बढिसकेकै छ तिहारको व्यवहारिक थिएन भन्ने कुरा त हो नि त हो त्यो अत्यन्त अव्यवहारिक भावनाले हामीले के गरियो भन्दाखेरि तिहारकै लगत्तै त्यो कोभिडको इमर्जेन्सीलाई हामीले सार दिएर इमर्जेन्सीलाई नै त्यसलाई बढी परिष्कृत र सेवामुखी गराउँछौँ त्यसलाई अब हुन त कतिपयले अघि पनि यहाँले भन्नुभयो यहाँ यहाँ मेडिकल सेक्टरका विकृतिहरू त आफ्नो ठाउँमा छँदैछ तर पनि बुटवललाई चाहिँ बिस्तारै मेडिकल हबकै रूपमा विकास भयो भनिन्छ तर धेरै खालका रोगहरूको उपचारका लागि अहिले पनि हामी चितवन जानुपर्ने काठमाडौँ जानुपर्ने बाध्यता चाहिँ को कमी चाहिँ कहिले हुन्छ किनभने यसको लिड त सरकारी अस्पतालले नै गर्नु पऱ्यो नि त मैले अघि भने हामी सर्ट टर्म मिड टर्म र लङ टर्ममा जाँदैछौँ हजुरले उठाएका कुराहरू हामी लङ टर्ममा पनि होइन मिड टर्ममा नै एड्रेस गर्दैछौँ हामीसँग विभिन्न सेवाहरू छैनन् जस्तो हामीसँग आँखाको अप्थाल्मोलोजी सेवा छैन कार्डियक सेवा छैन अहिले हामीसँग अङ्कोलोजी सेवा छैन क्यान्सर रिलेटेड ट्रमाका स्पाइनका अपरेसनहरू लगायत चाहिँ ट्रमाका जटिल केसहरू न्युरोसर्जरीका केसहरू पनि हाम्रो प्रारम्भिक चरणमै छ अगाडि बढेका छैन अङ्को सर्जरीका कुराहरू हामीसँग छैन रेडियोथेरापीहरूका कुराहरू ती सेवाहरू हामीसँग छैन जेरियाटिकको कुरा पनि हामी प्रारम्भिक चरणमै छौँ यी यावत कुराहरूलाई एड्रेस गर्नको निम्ति हामीले दुई किसिमको योजना बनाएका छौँ पहिलो चाहिँ हामीले सेवाको विस्तारको कुरो भयो त्यसकै निम्ति गत हप्ता चाहिँ हाम्रो एउटा चाहिँ टिम एउटा मेडिकल टिम एउटा सामूहिक रूपको टिम चाहिँ हामी भरतपुर क्यान्सर अस्पताल गएर क्यान्सर सेवा यहाँ कसरी विस्तार गर्न सकिन्छ उहाँहरूसँग टाइअप गरेर क्यान्सर सेवा सुरु गर्नको निम्ति हामी एक चरणको बैठक बसेर आइसकेका छौँ र तिहारको लगत्तै हामी दोस्रो चरणको बैठक बसेर यसमा चाहिँ क्यान्सर सेवा चाहिँ हामी क्यान्सर सेवा सुरु हुन्छ अब भनेर भन्न सकिन्छ सकिन्छ हामी चाँडै नै त्यो सेवा सुरु गर्छौँ क्यान्सरको निम्ति हामीले वार्ड स्थापना गरेर ओपिडी स्थापना गरेर भरतपुरसँग साह्रै निकटमै हामीसँग चाहिँ राष्ट्रकै भनौँ न केन्द्रीय रिफरल हस्पिटल हो भरतपुर क्यान्सर हस्पिटल लगभग यहाँदेखि 100 किलोमिटरको डिस्टेन्समा भए हुनाले क्यान्सरलाई चाहिँ हामीले कसरी लिएर जाने गरेका छौँ प्लानमा छौँ भन्दाखेरि हरेक संस्था आफैमा सुदृढ हुनुपर्छ सम्पूर्ण सेवा सुविधा एउटै हस्पिटलले कम्प्लिट सेवा दिनको निम्ति केही समय लाग्छ तर त्यो भनिरहँदा सेवा सुरुवातै नगरेर पनि हुँदैन त्यसले गर्दा चाहिँ हामीले प्रारम्भिक चरणमा त्यहाँसँग टाइअप गरेर जटिल खाले अपरेसनहरू चाहिँ हामी त्यहाँ पठाउने त्योभन्दा तलका सेवाहरू चाहिँ त्यहीसँग टाइअप गरेर हामी चाहिँ यहाँ सुरु गर्दैछौँ यही साल नै हामीले अब क्याथ ल्याब गराउँछौँ त्यसको निम्ति हामीले चाहिँ रुमहरू इक्विपमेन्टहरूको अहिले आएपछि त्यो सुरु गराइदिइसकेको छु हामी चाँडै नै त्यसको सामानहरू त्यसको निम्ति मन्त्रालयसँग हामीले समन्वय गरिराखेका छौँ र हामीले कार्डियोलोजिस्ट डक्टर साहबहरूको निम्ति विज्ञापन निकाल्ने चरणमै छौँ र सँगसँगै हामीले यही सालबाट एमआरआई सेवा पनि सुरु गर्छौँ यो भेगमा चाहिँ एमआरआईको निम्ति बिरामीहरू टाढा जानुपर्ने भएका सेवाहरू पनि सरकारीमा नहुँदाखेरि जनतालाई चाहिँ केही हदमा महँगो पर्ने र सरकारीमा नहुँदा बिमाका कभरेजहरूका कुराहरू पनि नहुने त्यसले गर्दाखेरि चाहिँ ती सेवाहरू चाहिँ हामी चाहिँ चाँडै नै सुरु गर्छौँ अब
यो अस्पताल का चिकित्सकहरु माथि लाग्ने आरोप लामोदेखि समयदेखि नै लाग्दै आएको छ कि अस्पतालका डाक्टरहरु चाहिँ निजीमा चाहिँ उहाँहरुका ठूला ठूला होर्डिङ बोर्ड र नेम प्लेटहरु चाहिँ निजी मेडिकल क्लिनिकहरु अगाडि छन् र उहाँहरु अस्पताल भन्दा बाहिर बढी फोकस गर्नुहुन्छ भन्ने आरोप चाहिँ लामो समयदेखि आइरहेको हुन्छ त्यसको चर्चा पनि छ हुन त यहाँले आफै आफ्नो जिम्मेवारी सम्हालिसकेपछि मेडिकल सुपरिन्टेन्डेन्ट भइसके पछाडि निजी अस्पतालहरूमा आफू चाहिँ संलग्न नभएको अथवा नजाने भनेर घोषणा त गर्नुभयो तर त्यो ट्रेन त छ नि त हामी कहाँ यसको कमी चाहिँ कसरी आउन सक्छ यो डाक्टर र स्वास्थ्यकर्मीलाई बारम्बार यो हामीमाथि चाहिँ यो कुरा चाहिँ सुधार हुनुपर्छ भनेर बारम्बार हामीलाई चाहिँ राय सुझाव सल्लाह गुनासो यो बारम्बार आइराख्ने कुरा हो र यसमा केही कुरा सत्यता पनि होलान् केही कुरा धेरै अतिरञ्जित कुराहरू पनि हुन सक्छन् त्यही जे भए तापनि यसमा के छ भन्दाखेरि राज्यले एउटा चाहिँ तोकेको मापदण्ड छ सरकारी समयमा सरकारी स्वास्थ्यकर्मीले चिकित्सकले बाहिर प्र्याक्टिस गर्न पाइँदैन यसको निम्ति म मातहतका र स्वास्थ्य मन्त्रालय मातहतका हरेक कर्मचारी सचेत रहनुपर्छ र त्यस्ता किसिमका कुनै गुनासो आयो भने सरकारी एउटा प्रक्रिया छ त्यो अन्तर्गत हामी त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ एउटा दोस्रो कुनै पनि सरकारी कार्यालयको प्रमुखले दुईवटा कुरो छ सरकारी नियममा एकदम प्रष्ट किटान लेखिया छ सरकारी कार्यालयको प्रमुखले चाहिँ प्राइभेट प्र्याक्टिस गर्न मिल्दैन बारम्बार उठाएको कुरा हो सरकारले उठाएको कुरा हो त्यसलाई म नियमसम्मत पालना गरेको र अन्य प्रशासक साथीहरूलाई पनि म त्यो कुरा अवलम्बन गर्नलाई अनुरोध गर्छु किन भन्दाखेरि जबसम्म सुधार हामीबाट गर्दैनौँ अरूलाई सुधार गर या सुधारियो भन्ने चाहिँ आफूमा नैतिकता रहँदैन दोस्रो र तेस्रो कुरो चिकित्सक सङ्घको पनि म अध्यक्ष भए हुनाले त्यो कुरालाई कसरी जोड्न चाहन्छु भन्दाखेरि यसमा अलिकति राज्यले पोलिसीमै एड्रेस गर्नुपर्छ राज्यले एमबिबिएस पढ्नलाई 40 लाख रुपियाँ एमडिएमएस पढ्नलाई 60 लाख रुपियाँ शुल्क तोकिरहँदा एउटा डाक्टरलाई चाहिँ निजामती सेवा अन्तर्गत स्वास्थ्य सेवा अन्तर्गत उसलाई चाहिँ पोस्टिङ गर्दा उसको स्टार्टिङ तलब चाहिँ 35,000 दिनुहुन्छ यसमा सरकारले कसरी जानुपर्छ स्वास्थ्य सेवा प्रदायक हामी आर्थिक लाभको निम्ति आएका होइनौँ तर हामी बाँच्नुपर्छ हाम्रा परिवार बाँचिनुपर्छ हाम्रो स्वास्थ्यको सुनिश्चितता हुनुपर्छ र हाम्रा सन्ततिहरूलाई अध्ययन अध्यापनको सुनिश्चितता हुनुपर्छ यो कति बेला सुनिश्चित हुन्छ शिक्षा र स्वास्थ्यको जिम्मेवारी राज्यले लिएर अघि जोडे निशुल्क भए पनि यी कुराको जिम्मा भएपछि मान्छे कमाउन किन चाहन्छ एउटा सुदृढ आफ्नो भविष्य सुनिश्चित भओस् भोलि बिरामी हुँदा त्यो कुरामा राज्य आउनुपर्छ यो हामीलाई मात्र होइन शिक्षा पेसामा पनि आउनुपर्छ हरेक कुरामा राज्य आउनुपर्छ र दोस्रो माग मैले यही मञ्चबाट फोरमबाट चाहिँ अवसर गरेर के गर्छु भन्दाखेरि राज्यले यी कुरालाई एड्रेस गर्दै चिकित्सक सङ्घबाट हामीले माग गरेको एउटा ठुलो माग छ त्यसलाई राज्यले चाहिँ विभिन्न चरणमा अगाडि बढाए पनि छ एक स्वास्थ्यकर्मी एक संस्थाको अवधारणामा राज्य जानै पर्छ सरकारीमा काम गर्ने डाक्टर साहब सरकारीमै हुनुपर्छ प्राइभेटमा हुने डाक्टर साहब प्राइभेटमै हुनुपर्छ मेडिकल अफिसरमा हुनुपर्ने डाक्टर साहब मेडिकल अफिसरमै हुनुपर्छ मेडिकल कलेजमै हुनुपर्छ उहाँहरू जुन संस्थामा हुनुहुन्छ त्यसको प्रवर्धनको निम्ति लाग्नुपर्छ सर्वसुलभ स्वास्थ्य सेवा प्रदानको निम्ति लाग्नुपर्छ र हामी जस्ता एउटा भनौँ प्रत्यक्ष रूपमा जनताको सेवामा लागेका हामी भनौँ सिपाही भनौँ शिक्षक भनौँ स्वास्थ्यकर्मी भनौँ जुन चाहिँ हामी चाहिँ प्रत्यक्ष निजामती सेवा अन्तर्गत खटेका व्यक्तिहरूको ती कुराको राज्यले एस्योरेन्स गरिरहँदा कस्तो भन्दाखेरि राज्यले दिएको समयमा आफूले राज्यले किटान गरेको समयमा बाहिर गएर बिरामी जाँच्नु चाहिने भन्दा बढी शुल्क लिनु महँगो उपचार गर्नु एक किसिमको भ्रष्टाचार हो नीतिगत भ्रष्टाचार होला आर्थिक भ्रष्टाचार हो र भ्रष्टाचार निर्मूलन गर्नुपर्ने आवश्यकता हरेक क्षेत्रमा छ हरेक सरकारी निकायमा छ त्यसको निम्ति राज्यले ती कुरालाई एड्रेस गरेर सरकारी जुन कर्मचारी छन् या सेवा प्रदायक संस्थाहरू छन् उनीहरूको न्यूनतम जसरी यो अन्य देशमा पनि यो प्र्याक्टिसमा छ रिसेन्टली नै भुटानमा देखियो
भूटान में जब हाम्रो डाक्सा प्रधानमन्त्री हुनुभयो उहाँले के गर्नुभयो भन्दाखेरि राज्यलाई सुधार गर्नको निम्ति राज्य विकसित हुनको निम्ति राज्यमा चाहिँ स्थिति बचाल्नको निम्ति जबसम्म जोले शिक्षा दिन्छ शिक्षक शिक्षक नै आफूमा चाहिँ यदि उ सेटिस्फाइड छैन उले त्यो कुरामा फोकस गर्न सक्दैन र परिवार पालनको विषयमा उसमै आफूमा असन्तुष्टि रहिराख्यो भने उले दिने प्रोडक्शन कस्तो हुन्छ उहाँले इमिडिएट के गर्नुभयो सबभन्दा बढी तलब सरकारी कर्मचारी शिक्षकको गराइदिनु भयो दोस्रोमा डाक्टरको राख्नुभयो यो ट्रेन बङ्गलादेशमा पनि छ पाकिस्तानमा पनि छ इन्डियामा पनि हाम्रो सेवा आर्मीहरूमा जाने साथीभाइहरूको त कुरा छोडौँ भनौँ अधिकृत लेभलका कर्मचारीहरू हेर्नुहोस् उनीहरूको भविष्य सुनिश्चित हुन्छ कहाँबाट सुरु हुने हो कहाँ पुगेर उनको करियर इन्ड हुने हो उनी रिटायर हुँदा उनको आर्थिक हैसियत के हुन्छ उनको छोराछोरीको स्थिति के हुन्छ भन्ने सरकार नभएर त्यहाँ भएका ठुला प्राइभेट फर्महरूमा छिर्ने मान्छेको पनि त्यो सुनिश्चितता छ तर यहाँ के छ भन्दाखेरि त्यो कुराको सुनिश्चितता नभए हुनाले मान्छे चाहिँ बरालिनु परेको छ त्यो कुरामा चाहिँ राज्यले दीर्घकालीन पोलिसी बनाएर आउनै पर्छ भनेको एउटा व्यक्ति एउटा संस्थाले मात्रै चाहेर यो सबै सिस्टम सुधार हुन सक्दैन भन्ने यहाँको अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा डाक्टर साहब अस्पतालभित्र छिरिसकेपछि चाहिँ सेवाग्राहीहरू एक खाले भनियो भने एउटा ठुलो सभा जुलुस सम्मेलनमा छिरे जस्तो हुन्छ हामी त्यहाँ छिर्न बित्तिकै इमिडिएटली सेवा पाइने अवस्था कहिले आउला भन्ने पनि एउटा गुनासो छ हुन त यो अस्पतालमा बिरामीहरूको फ्लो अत्याधिक हुनु राम्रै सङ्केत पनि होला अस्पतालप्रतिको विश्वसनीयता पनि होला त्यसलाई सिस्टममा ढालेर मान्छेभित्र छिरेपछि आफूले पाउने सेवाका सन्दर्भमा चाहिँ छिटो छरितोको सिस्टम चाहिँ कसरी बसाल्न सक्नुहुन्छ तपाईँ यसलाई चाहिँ दुईवटा पाटोले हेरौँ एउटा चाहिँ भिडको जुन कुरा छ यो चाहिँ पहिलो कुरा त हाम्रो सेवाको गुणस्तर र आम सेवाग्राहीको एउटा चाहिँ आस्थाको कारणले पनि हो के छ भन्दाखेरि दैनिक हाम्रो ओपिडी नै 800 देखि 1000 हाराहारीमा छ 200 हाराहारीमा हाम्रो इमर्जेन्सी छन् दैनिक नै हामीसँग अपरेसनको सेवा लिने जस्तो हामीसँग अहिले 400 बेड सञ्चालन छन् कोभिडको बेलामा पनि एभरेजमा 60% बेड हाम्रो अकुपाइड थिए कोभिडको बेलामा जब कि बिरामी कम भर्ना भएको थियो मान्छेको मुभमेन्ट कम थियो त्यो भनेको पनि 240 हाराहारीमा बिरामी भयो सरदर गर्दाखेरि हामीसँग ठोक्किन आउने बिरामी 1500 देखि 2000 बिरामी दैनिक छन् एकैजना मात्र कुरुवा राख्दा पनि हाम्रो चाहिँ 4 देखि 5 हजार मान्छेको मुभमेन्ट त्यो भवनभित्र हुन्छ पूर्वाधार विकास भएर सबै डिपार्टमेन्ट छुट्टा छुट्टै हुँदाखेरि त्यो विकेन्द्रित हुन्छ भिड कम हुन्छ अहिले हाम्रो अगाडि सटर पनि भत्कियो ओपिडी पनि हामीले चाहिँ अगाडि चाहिँ एउटा अस्थायी किसिमको चाहिँ अहिले जुन सञ्चालन विस्तारको क्रममा गर्नु परेको हुनाले त्यसलाई छ तर यसलाई चाहिँ हामीले सुधारको निम्ति केही अवधारणा बनाएका छौँ एउटा चाहिँ हामी चाहिँ व्यवस्थित ओपिडी भवन जुन वन कार्यालय छ त्यसमा चाहिँ गर्नु पऱ्यो भनेर हामीले स्वास्थ्य मन्त्रालयलाई म आएपछि जानकारी गराएको छु त्यहाँ चाहिँ एउटा व्यवस्थित ओपिडी भवन भयो भने त्यहाँ चाहिँ अलिकति बिरामीलाई सहज हुन्छ दोस्रो हामी चाहिँ अनलाइन टिकट प्रणालीमा सर्टेन सङ्ख्यामा अनलाइनबाट बिरामीले टिकट लिन पाउने सर्टेन सङ्ख्या त्यहाँ पुगेका प्रत्यक्ष सेवाग्राहीले लिने भएपछि टिकटको लाइनमा बस्नुपर्ने हुँदैन ल्याबहरू पनि सम्बन्धित फाँटसँग जोडिएर बिरामीको सङ्ख्या अनुसार राखिदिन इमर्जेन्सीको इमर्जेन्सीमै भर्ना भएका बिरामीका भर्ना वार्डभित्रै त्यसपछि आएर ओपिडीतिरै ल्याब भिन्न विङ गराएर हामीले चाहिँ त्यसरी गरियो भने ल्यागमा भएको भिड पनि घट्नेछ र फार्मेसी पनि एकै ठाउँमा गएर सबैजना मान्छे ठोकिनु पनि एकातिर बिमा छ एकातिर सामाजिक सेवा छ एकातिर फार्मेसी छ त्यसले गर्दा त्यहाँ चाहिँ सबै कुरो लास्टमा मान्छे गएर जम्मा हुने एउटा ठाउँ भएको छ त्यसलाई हामीले चाहिँ विकेन्द्रित गरेपछि केही रूपमा त्यसलाई चाहिँ इमिडिएट हामीले सुधार गर्न सक्छौँ हस् यहाँको नेतृत्वमा लुम्बिनी प्रादेशिक अस्पताल सेवा त्यसको गुणस्तर र अस्पतालप्रति अथवा समग्र स्वास्थ्य गरी शिक्षाप्रतिका जुन गुनासाहरू छन् ती कम भएको र एउटा नमुना सरकारी अस्पतालका रूपमा आफ्नो नाम अझ बढी रोसन गर्न सकोस् अस्पतालले यहाँको कार्यकालमा त्यो सङ्केतहरू देखिन् भन्ने आशा र विश्वासका साथ यहाँको कार्यकालको सफलताको समेत शुभकामना दिँदै व्यस्त समयको बावजुद यो कुराकानीका लागि हामीसँग आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दिन चाहन्छु पुनः बुद्ध टेलिभिजन र विक्रम सरलाई र अन्तमा यो कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै एउटा अन्तिम के कुरा जोड्न चाहेँ भन्दाखेरि हामी त 4 पर्खालभित्र हुन्छौँ राज्यको आँखा भनेकै हजुरहरू हो
भित्रबाट धेरै कुराहरू देखिदा रहन्छन् देखिदैनन् त्यस्ता कुरामा हामीलाई सचेत गराउने काममा सदैव पत्रकार मित्रहरू सूचना प्रदायक संस्थाहरू संसार जगत को सहयोग चाहन्छु पहिलो र दोस्रो रूपमा पुनः नेतृत्व पंक्ति सरकार आम जनता सबैलाई जुन उद्देश्यको साथमा आएको छु यसमा पोजिटिभ फिडब्याक सहयोग सद्भाव राखेर सबैलाई सहयोग गर्नको निम्ति पनि हार्दिक अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाल जो नेपाल चिकित्सक सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग रहेर आज हामीले यो कुराकानी र प्रसङ्ग गऱ्यौँ यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते नमस्ते